मैले काम गरेको छैन उहाँको है ए हजुर हजुर अब भेट्दाखेरि के छ कस्तो भन्दा अँ सन्चै छु भन्नुहुन्छ खाना खानुभयो भने नि खाएँ भन्नुहुन्छ होइन अनि म को हो तपाईँले चिन्नुभयो भने नि तपाईँ दिदी चाहिँ हो अब यति थाहा अरू थाहा छैन भन्नुहुन्छ यत्रो तिन वर्ष चार वर्षमा मैले आफैले इलेक्ट्रिसियन सिकाएर यहीँ पसलमा राखेर इलेक्ट्रिसियन बनाएको मान्छेलाई यस्तो भन्नुहुन्छ आफ्नै श्रीमतीलाई भाउजू भनेर बोलाउनुहुन्छ छोरीलाई भान्जी भनेर बोलाउनुहुन्छ अब घर चिन्नुहुन्न है उहाँलाई चाहिँ एकजना अब मान्छे नै खट्नुपर्छ उहाँको लागि सेक्युरिटी बेसरी गाह्रो भएछ तर पनि इन्सुरेन्स चाहिँ मैले गरिदिएको थिएँ अलिक चौथो किस्ता तिरियो पाँच लाखको इन्सुरेन्स गराएको थियो उहाँको चाहिँ पाँच लाखको इन्सुरेन्स गराउँदाखेरि उही तपाईँको जस्तै कि तपाईँको दस लाखको होइन तपाईँको जस्तै त्यस्तै खालको पहिलो किस्तामा चाहिँ पैँतालिस हजार त्यस पछाडि उन्नाइस उन्नाइस हजारको दरले तिर्ने गरेको थियो अनि अहिलेसम्म उहाँकोमा इन्भेस्ट भएको भनेको नब्बे हजार इन्भेस्ट भएछ इन्सुरेन्समा तर इन्सुरेन्सले चाहिँ पाँच लाखै दिने भयो ट्याक्स बिना ट्याक्स ट्याक्स पनि नकाटिकन कस्तो राम्रो राम्रो दिदी है कति राम्रो त्यसको लागि अस्ति एक गते दुई गते गरेर डकुमेन्ट पेस गरेर आएको छु अस्ति एक गते नै हो कि क्या एक गते नै हो एक गते नै हो डकुमेन्ट पेस गरेको किनभने दुई दिन बन्द भयो उसै अफिसै बन्द भयो त्यो मर्ज भएको कारणले अनि एक गते बेलुका बेलुका त पानी परेको होला रुँदै रुँदै गएर जुन चाहिँ सरले डकुमेन्ट बुझाएर आउनुभयो बहिनी र सरसँग गएर अफिस पनि चिनाइयो होइन त्यो गरेँ त्यो गर्दै गर्दा आफैलाई चाहिँ एकदमै अब जति भयो नि पाँच लाख रुपियाँ त्यसले इन्सुरेन्सले दिए पछाडि कति व्यक्तिसँग चाहिँ ब्याजै खोजेको छ पैसा होइन कम्तीमा त्यो तिर्न मिल्ने भयो अनि अब किस्ता तिर्नु परेन इन्सुरेन्समा होइन त्यो पूर्ण रूपमा निको नभइन्जेलसम्म त्यस्तो त्यो सुविधा हुन्छ नि त भाइ राम्रो उसले फेरि पछाडि दस लाखै हो के अरे पाउने भयो होइन त्यस पछाडि भनेको उसले किस्ता तिर्नु परेन त्यस पछाडि भनेको दस लाखै पाउने भयो कति राम्रो मैले चाहिँ अब त्यो इन्सुरेन्सले कहिले भन्छ होइन त्यो कहिले चेक हस्तान्तरण त पक्कै गर्ला नि त त्यो कस्टमरलाई अनि त्यसको लागि चाहिँ मैले आफूले प्लानिङ चाहिँ के गरेको छु भने मसँग जोडिएका साथीहरूलाई अनिवार्य रूपमा त्यहाँ चाहिँ उपस्थित भइदिने किनभने त्यो खुसीको हुन त दुःख दुःखी दुःखद कुरा हो मान्छे बिरामी भर्छ होइन तर पनि हामीले गरेको पुण्यको काम हो पुण्यको काम हो नि होइन जस्तो कुनै ठाउँमा गएर दान गरिन्छ नि दान गर्न जाँदाखेरि पनि ल न हामी सबै जाम सँगै गएर दान गरौँ भनेर गइन्छ नि त्यस्तै तरिकाले चाहिँ हामी हाम्रो टिमको चाहिँ सबै सहभागी हुनुपर्छ भन्ने मलाई लाग्छ है